निकै ठूलो राजनीतिक दाउपेचका बीच चुनावको मुखमा प्रक्रिया छोट्याएर नागरिकता कानून संसदबाट संशोधन गर्न लागि छ। सरकारले गएको असार 24 गते मात्र संसद सचिवालयमा दर्ता गराएको नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सांसदहरूले राखेका केही संशोधन प्रस्ताव स्वीकार गर्दै पारित हुने भएको छ। प्रतिनिधि सभाको बैठक अहिले पनि जारी छ। प्रतिनिधि सभाको कार्यकाल सकिनै लाग्दा प्रक्रिया छोट्याएर नागरिकता कानून संशोधन गर्दा सदनभित्र र बाहिर विभिन्न टीका टिप्पणी भइरहेका छन्। सरकारले प्रस्तुत गरेको विधेयकमा 45 जना सांसदले 94 बुँदामा संशोधनका प्रस्ताव नै दर्ता गराएका थिए। तिनलाई 31 प्रस्तावमा समेटिएको थियो। यस सम्बन्धी पछिल्लो जानकारीका लागि हामी संसदतिरै लाग्दैछौँ। यतिखेर संसद भवन नयाँ बानेश्वरमा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे सहितको टिम छ। सृजनाजी, अहिले विधेयकमा निर्णय गर्ने प्रक्रिया कहाँ पुग्यो र अबको प्रक्रिया के कसरी अघि बढ्नेछ? स्मृतिजी, यति बेला यो नागरिकता विधेयक अथवा भनौँ नागरिकता ऐन 2063 को पहिलो संशोधन सम्बन्धी विधेयकमा संशोधन प्रस्ताव दर्ता गराएका सांसदहरूलाई आफूले दर्ता गराएको संशोधन प्रस्ताव फिर्ता लिनका लागि जुन निर्णयार्थ प्रस्तुत गर्नुभन्दा अगाडि फिर्ता लिने नलिने प्रस्तावका विषयमा छलफल भइरहेको छ। सांसदहरूले आफूले दर्ता गराएका संशोधन फिर्ता लिने नलिने विषयमा यति बेला आफ्नो धारणा राखिरहने क्रम चलिरहेको छ। सांसदहरूले आफूले दर्ता गराएका संशोधन प्रस्ताव फिर्ता नलिए त्यसपछिको आजको प्रक्रिया कति लम्बिने छ? त्यो फिर्ता नलिएका संशोधनमा के कस्ता प्रक्रियाहरू हुनेछन् सृजनाजी? जुन समितिमा नपठाई सदनमै यो नागरिकता विधेयकलाई फास्ट्यागबाट पारित गर्ने तयारी अनुरूप आज सदनमै लामो समय लगाएर दफावार छलफल भए। संशोधन जे विषयमा हालिएका थिए लगभग 94 वटा बुँदामा 45 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। यसर्थ ती प्रस्तावहरू जे आएका छन् तिनमा गृहमन्त्री बालकृष्ण खाँडले जवाफ दिइसकेका छन् र जे संशोधनहरू आएका छन् ती मध्ये केहीको हकमा चाहिँ हामी ग्रहण गर्न सक्छौँ, सरकारले तिनलाई संशोधनका रूपमा ग्रहण गर्छ भनेर स्वीकार पनि गरिसकेको अवस्था छ। अब संशोधनकर्ता सांसदहरूले आफूले दर्ता गराएका संशोधन प्रस्तावहरू फिर्ता लिन नचाहेको बेहोरा निर्णयार्थ प्रस्तुत भइसकेपछि सबैको हकमा यो विधेयक नै पारित गर्ने निर्णयार्थ प्रस्तुत गर्ने चरणमा जानेछ। स्मृतिजी, आजको यो प्रतिनिधि सभाबाट यो विधेयक पारित भइसकेपछि यसलाई राष्ट्रिय सभामा लगिनेछ र राष्ट्रिय सभाबाट 60 दिनभित्र यो विधेयक पारित भइसक्नु पर्नेछ। विधेयकलाई राष्ट्रिय सभाले केही संशोधन गरेमा अथवा भनौँ संशोधन सहित फेरि प्रतिनिधि सभामा पठाउनेछ र प्रतिनिधि सभाले पनि त्यसलाई पारित गरिसके पछाडिको खण्डमा यो विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष गएर कानुनी मान्यता पाउनेछ। धेरै विवादित भएको आमाको नामबाट नागरिकता दिने बुँदा र त्यस्तै गरी वैवाहिक अङ्गीकृतका हकमा यतिखेर विवाद कायमै छ। गृहमन्त्रीको केही बेर अगाडि भनाइ बाहिरियो, उहाँले सांसदहरूले पेश गरेको संशोधनमा सहमति हुन सकेन र यो बुँदामा विवादै रह्यो भने पनि अहिले यत्तिकै पारित गरौँ पनि भन्ने भनाइ आएको छ। खासमा यो गृहमन्त्रीको भनाइ कतिको स्पष्ट छ? विशेष गरी स्मृतिजी, राज्य व्यवस्था समितिमा योभन्दा अगाडि तत्कालीन सरकारले ल्याएको यो विधेयक राज्य व्यवस्था समितिमा छलफल हुँदाखेरि वैवाहिक अङ्गीकृतका हकमा विशेष गरी नेपाली पुरुषसँग विवाह गरेकी विदेशी महिलाले कति वर्षमा नागरिकता पाउने भन्ने विषयमा सहमति हुन सकेको थिएन र अल्पमत र बहुमतका आधारमा त्यो प्रतिवेदन पारित भएर सदनसम्म आएको थियो। यसर्थ सरकारले पनि यदि राज्य व्यवस्था समितिमा त्यति बेला पारित भएको थियो भने हामी विधेयकमा पनि त्यही विषयलाई ल्याउन सक्थ्यौँ, तर समितिमै त्यति बेला पारित हुन नसकेको, सहमति हुन नसकेको हुनाले हामीले ल्याएनौँ भनेर भनिरहँदाखेरि सरकारले अब अहिलेलाई चाहिँ यो जस्तो छ 2063 को ऐनमा जे छ त्यसलाई एज इट इज लिएर जाउँ, जे छ त्यही यथास्थितिमा लिएर जाउँ। आगामी दिनमा दलहरूबीच सहमति हुन सकेको खण्डमा यसलाई फेरि हामी संशोधन गर्न सक्छौँ भनेर आफ्नो स्पष्टीकरण दिएका छन्। यसर्थ आगामी दिनमा दलहरूबीच अथवा भनौँ राष्ट्रिय सहमति हुन सकेको खण्डमा यसमा फेरि संशोधन हुन सक्नेछ। यो ऐनमा सरकारले फेरि अर्को विधेयक ल्याएर संशोधन गर्न सक्ने बाटो खाली राखेको छ। यसलाई यो अर्थमा बुझ्न सकिन्छ स्मृतिजी। अब सरकारले आज नै विवादलाई नटुङ्ग्याइकन भनौँ न अझै केही बुँदाहरूलाई थाती राखेर आज नै विधेयक पारित गर्ने कसरतमा जुटेको छ। सरकारले जुन प्रक्रियाबाट नागरिकता संशोधन गर्न खोज्यो र त्यसमा विपक्षी लगायतका केही दलले जुन किसिमले टीका टिप्पणीहरू गरेका छन्, यसले आगामी असर र यसका प्रभावहरू चाहिँ के हुन सक्छन्? केही बुँदालाई थाती राखेर भन्दा पनि सरकारले यो वैवाहिक अङ्गीकृतको हकमा त विधेयकमा केही विशेष छुदा पनि छोएको थिएन। त्यो हुनाले 63 मा जे थियो त्यही प्रावधान अगाडि बढ्ने भनेर
भनिएको थियो। तर यो सँगसँगै केही विषयलाई भने सरकारले स्वीकार गर्छु भनेर भनेको छ। जस्तै कुनै नेपाली नागरिकले बुबा वा आमाको थर राख्न चाहेमा पाउने, विशेष गरी यो लैङ्गिक पहिचानको विषय निकै पेचिलो बनिरहेको थियो। अब आफ्नो लिङ्ग के हो भनेर स्वयं नागरिकता पाउन चाहने व्यक्तिले त्यो लिङ्ग आफूले चाहेअनुसार खुलाउन सक्ने लगायतका विषयहरू चाहिँ सरकारले स्वीकारेको छ। तर यो वैवाहिक अङ्गीकृतको हकमा चाहिँ सरकारले तत्काललाई स्वीकार नगरिसकेको अवस्थामा यसलाई चाहिँ स्मृतिजी राजनीतिक तहमा नै दलहरूबीच आन्तरिक रूपमा एक प्रकारको सहमति भइसकेको र चुनावको मिति पनि घोषणा हुन केही समय बाँकी रहेकाले तत्कालका लागि सरकारले यो 7 वर्षे प्रावधान अथवा भनौँ वैवाहिक अङ्गीकृतका हकमा कुनै रिस्क लिन नचाहेको रूपमा यसलाई अर्थ्याउन सकिन्छ। अब भोलिका दिनमा यो विषयमा फेरि बहस उठ्यो भने फेरि संशोधनको बाटो भने खुला बाँकी नै छँदैछ। हस्, धन्यवाद सृजनाजी। उनी थिइन् ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे। यतिखेर सरकारले दर्ता गराएको नेपाल नागरिकता विधेयकमा जुन किसिमले संशोधनका बुँदाहरू दर्ता भएको छ त्यो संशोधनको बुँदामा छलफल जारी नै रहेको अवस्था छ। संसद सचिवालयमा दर्ता भएको 15 दिनमा नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभाबाट पारित हुँदैछ। यसअघि 4 वर्षसम्म संसदमा विचाराधीन विधेयक फिर्ता लिएर सरकारले नयाँ विधेयक अघि बढाएको थियो। 2075 साउन 22 गते दर्ता भएको विधेयकमा नेपालीसँग विवाह गरेर आउने महिलाले 7 वर्षपछि मात्र नागरिकता पाउने प्रावधान थियो। राज्य व्यवस्था समितिले 22 महिना छलफल गरेर प्रतिनिधि सभामा प्रतिवेदन बुझाए पनि सरकारले आफ्नो अभिष्ट पूरा नहुने देखेपछि फिर्ता लियो र नयाँ विधेयक ल्याएर प्रक्रिया छुट्याएर पारित गर्न जोडबल गरिरहेको छ। सैद्धान्तिक छलफल सकिएको विधेयकमा संशोधन धेरै पर्यो भने सामान्यतः समितिमा पठाएर दफावार छलफल गरी निर्णयमा पुग्ने अभ्यास छ। तर समितिबाट छलफल भएर निर्णयका लागि संसदमा पुगिसकेको विधेयक फिर्ता लिएर सरकारले दर्ता गराएको नयाँ विधेयकमा 31 वटा संशोधन प्रस्ताव दर्ता हुँदा पनि छिटो पारित गराउन सदनमा नै दफावार छलफल गरियो। यस क्रममा माओवादीले अनपेक्षित रूपमा आफ्नो अडान परिवर्तन गरेको छ। यसअघि राज्य व्यवस्था समितिमा नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई 7 वर्षपछि मात्र नागरिकता दिनुपर्ने व्यवस्थाका लागि दबाब दिएको माओवादीले यसपालि एकाएक कोल्टे फेर्यो र विवाह लगत्तै त्यस्ता महिलालाई नागरिकता दिने व्यवस्थाका लागि तयार भयो। कतिसम्म भने माओवादी सांसद 7 वर्षे सीमालाई संकीर्ण भनेर टिप्पणी गर्न पनि पछि परेनन्। नागरिकता प्रदान गर्ने विषयमा राज्यले केही समय त्यसको प्रोसेस राख्नुपर्छ, त्यसको प्रावधान राख्नुपर्छ, कुनै न कुनै प्रावधान राखेर जानुपर्छ भन्ने विषयबाट हिजो समितिमा 7 वर्षको प्रावधान आएको थियो। र अहिले पनि म मान्य मन्त्रीज्यूलाई के आग्रह गर्न चाहन्छु भने ठिक छ 7 वर्षमा सहमति हुन सक्दैन भने कति वर्षमा सहमति हुने हो, कति समयमा सहमति हुने हो, तर कुनै न कुनै प्रावधान राखेर जाउँ भन्नेमा मान्य मन्त्रीज्यूलाई आग्रह गर्न चाहन्छु। बाहिर देशबाट आएका महिला होइनन्, नेपालका मात्र महिला हुन्। एउटा आफ्नो घर छोडेर परपुरुषको घरमा आउँछन्, एउटा न एउटा के दिनु पर्यो नि प्रमाण उनलाई, कि ग्रिन कार्ड दिनु पर्यो, कि रासन कार्ड दिनु पर्यो, कि त उनलाई भोटिङ कार्ड दिनु पर्यो, केही नदिने। नेकपा एमालेका सांसदले भने संसदीय समितिबाट पारित भएकै विधेयकको प्रावधान राखिनु पर्नेमा जोड दिए। नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई निरन्तर 7 वर्ष नेपालमा बसोबास गरेपछि मात्रै अङ्गीकृत नागरिकता दिने व्यवस्था हुनुपर्ने उनीहरूको भनाइ थियो। त्यस अवधिका लागि स्थायी बसोबास प्रमाणपत्र दिएर सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सुरक्षित गर्न सकिने तर्क एमालेको थियो। विदेशी महिलासँग जसले नेपाली पुरुषसँग विदेशी महिलाले जुन विवाह गरिन् तिनले अरू सबै अधिकार पाउने, तर नागरिकताको पूर्ण अधिकार 7 वर्षपछि पाउने प्रोभिजन राखौँ भन्नका निम्ति मैले निवेदन गर्न हामीले संयुक्त संशोधन गरेको हो। काङ्ग्रेस सांसदले भने लामो समयसम्म नागरिकता नपाएका नागरिकको समस्या समाधानका लागि अब ढिला गर्न नहुने तर्क गरे। वान्स नेपाली अलवेज नेपाली, एकपटकको नेपाली सधैँको नेपाली हो भन्ने हाम्रो अभियान थियो। तर त्यसलाई सम्बोधन गर्ने गरी गैर आवासीय नेपालीहरूलाई आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता दिने प्रावधानले यसमा धेरै उपलब्धि भएको छ। त्यसैले विधेयक राम्रो छ, समर्थन गर्दछु, स्वागत गर्दछु र पारित गर्नका लागि अनुरोध पनि गर्दछु। नागरिकतामा कानुनी अडचन त फुकाउनै पर्छ। नेपाली भएर पनि राज्यले दिने आधारभूत परिचयबाट कुनै पनि बहानामा वञ्चित गर्ने अधिकार कसैलाई छैन। तर संसदीय समितिमा गहन छलफल र गृह कार्यपछि पारित गरिएको विधेयकलाई निर्णायक घडीमा फिर्ता लिएर चुनावको मुखमा जसरी छोटो बाटो अपनाइएको छ त्यसले दीर्घकालसम्म आलोचना र आशंका गर्ने ठाउँ जीवित राखिदिएको छ। क्यामेरामा जय तामाङका साथ सिर्जना घिमिरे र बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ।
अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले विधेयकको प्रस्तावना र नाम नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब मान्य गृहमन्त्री श्री बालकृष्ण खाँडलाई नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदयको अनुमतिले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 लाई पारित गरियोस् भन्ने प्रस्ताव गर्दछु। धन्यवाद। अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 बहुमतले पारित भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, प्रतिनिधि सभाको अर्को बैठक 2079 साउन 8 गते आइतबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ। संसद भवनमा ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरे हुनुहुन्छ। सृजनाजी, धन्यवाद स्मृतिजी। नागरिकता ऐन 2063 लाई संशोधन गर्न सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। यो विधेयक पारित भएसँगै यति बेला सांसदहरू संसद भवनबाट बाहिरिने क्रम चलिरहेको छ। म केही सांसदहरूसँग कुराकानी गर्छु। यति बेला गृहमन्त्री बालकृष्ण खाँडे हामीसँग हुनुहुन्छ। थोरै मन्त्रीज्यू, थोरै यहाँले वैवाहिक अङ्गीकृतका हकमा पछि भविष्यमा सहमति गर्दै जाउँला, अहिले चाहिँ पारित गरौँ भन्नुभएको थियो, त्यही अनुसार भयो। पछि भनेको कहिले होइन, अब कुनै पनि मुद्दाहरूलाई राजनीतिक पार्टीको बिचमा संवाद छलफल गर्दै जाने हो होइन। र नेपालमा सहमति जुटेन कि जस्तो पनि देखिन्छ, र सहमति जुटेन भन्दा भन्दै सहमति पनि जुट्छ होइन। अब जुन मुद्दाहरू उठेको छ संविधान संशोधनको सवालमा या नागरिकता विधेयकका सवालमा, ती मुद्दाहरूलाई सहमतिमा लाने प्रयत्न गर्दै जाने हो र सहमति हुन्छ भन्ने विश्वास छ। धन्यवाद। यति बेला राज्य व्यवस्था समितिमा तत्कालीन समयमा नागरिकता विधेयकमाथिको छलफलमा निकै भाग लिनुभएका थप राज्य व्यवस्था समितिका सदस्य जो आफै पनि संशोधनकर्ता हुनुहुन्छ, उहाँहरूले विशेष गरी वैवाहिक अङ्गीकृतका हकमा 7 वर्ष प्रावधान राख्नुपर्छ भनेर माग राख्दै आउनु भएको छ। नेकपा एमालेका सांसद झपट रावल, यहाँहरूको माग थियो वैवाहिक अङ्गीकृतका हकमा समय सीमा तोक्नुपर्छ भनेर, यहाँ लगायत अन्य सांसदहरूको पनि थियो। त्यसलाई सरकारले अहिले थाँती राखेर यथास्थितिमा जे थियो त्यही राखेर अगाडि पारित गर्यो विधेयक। एमालेको मौन समर्थन हो, यहाँले बाहिर आन्तरिक रूपमा सहमति भएको भनेर भनिन्छ। सरकारले त्यसै त ल्याएन होला के हो? नेकपा एमालेको समर्थन भनेको समितिबाट जुन पास गर्यौँ त्यही, अनि त्यसपछि मस्यौदा त्यही विधेयक नै नेकपा एमालेको विधेयक हो, जहाँ हामीले पारस्परिक समानताको आधारमा अनि खास गरी सार्क मुलुकमा जुन वैवाहिक अङ्गीकृत महिलाको जुन प्रावधान छ त्यसलाई हामीले पारस्परिक समानताको आधारमा जे प्रावधान राखेका थियौँ त्यसैलाई नै कायम गर्नुपर्छ भन्ने नेकपा एमालेको धारणा हो। समितिले पास गरेको विषय नै अनि त्यसपछि हाम्रो धारणा हो। र अहिले यो सरकारले खास गरी हामीले आफैले बनाएको प्रतिनिधि सभाको नियावली विरुद्ध, संविधानका विरुद्ध अनि
राज्य व्यवस्था समितिमा लामो छलफल गरेर मिहिनेत गरेर अनि राष्ट्रहितका पक्षमा देशका हितका पक्षमा जनताका हितका पक्षमा जो खास गरी वास्तविक नेपाली नागरिकहरू नागरिकताबाट विहीन भएका थिए उनीहरूलाई नागरिकता सहज ढङ्गले प्राप्त गर्ने र विदेशीहरूले जुन चौतारीमा बसेर अनि त्यसरी नागरिकता लिने लाइन लागेर नागरिकता लिने जुन थियो त्यसलाई अनि अन्त्य गर्ने जुन प्रावधान थियो यो विधेयक राज्य व्यवस्था समितिले पास गरेको अथवा नेकपा एमालेकोले अगाडि बढाएको जुन विधेयक पास भएको थियो भनेदेखि वास्तविक ढङ्गले विदेशीहरूले नागरिकताबाट वञ्चित हुने अवस्था थियो। तर आज यो सरकारले ती सबै कुराहरूलाई कुल्चेर अनि नियमावलीलाई कुल्चेर विधिलाई प्रक्रियालाई कुल्चेर आज जुन संसदबाट सिधै अनि त्यसपछि आज नागरिकता पास गरेको छ। यो भनेको सत्ता जोगाउनका लागि कुर्सीमा बसिरहनका लागि र गरेको विदेशीसँगको सौदाबाजी हो। नेकपा एमाले आफ्नो तरिकाले टिप्पणी गरेको छ। यो बीचमा हामी लोकतान्त्रिक समाजवादी पार्टी जो निरन्तर नागरिकता विधेयक पारित गर्नको लागि परेको थियो लोकतान्त्रिक समाजवादी पार्टीका केही सांसदहरूसँग कुराकानी गर्छौँ। एकैछिन मलाई थोरै यहाँहरूको निरन्तरको माग पुरा भएको छ प्रतिनिधि सभाबाट। सरकारलाई धन्यवाद, तिमीलाई पनि धन्यवाद। लोकतान्त्रिक समाजवादीका सांसदहरूले छोटो प्रतिक्रिया दिनुभएको छ। उहाँहरूले विशेष गरी सरकारसँग पनि निरन्तर यो विधेयक पारित हुनु पर्यो भनेर माग राख्दै आएको थियो। यति बेला सांसदहरू संसद भवनबाट बाहिरिने क्रम जारी रहेको छ। हामीले गृहमन्त्री बालकृष्ण खाँडसँग पनि प्रतिक्रिया लियौँ, नेकपा एमालेका सांसदहरूसँग पनि प्रतिक्रिया लियौँ। विशेष गरी राज्य व्यवस्था समितिमा तत्कालीन समयमा यो विधेयकमाथि छलफल हुँदाखेरि तत्कालीन नेकपा एउटा खेमामा थियो भने नेपाली काङ्ग्रेस जो त्यति बेला प्रतिपक्षमा थियो नेपाली काङ्ग्रेस एउटा खेमामा थियो। नेपाली काङ्ग्रेसले विशेष गरी अन्य विषयमा सहमति जनाए पनि वैवाहिक अङ्गीकृतका हकमा भने अन्तिम समयमा अल्पमत बहुमतका आधारमा निर्णय भएर त्यो समितिको प्रतिवेदन सदनसम्म आएको थियो। तर त्यसमा पनि सहमति जुट्न नसक्ने अवस्था बनिसकेपछि सरकारले विधेयक फिर्ता लिएर नयाँ विधेयक प्रस्तुत गरेको छ र त्यो विधेयक आज प्रतिनिधि सभाबाट पारित पनि भइसकेको छ। यो विधेयक अब राष्ट्रिय सभामा पेश हुनेछ र राष्ट्रिय सभाबाट पारित भइसकेपछि संशोधन सहित हुनेछ। राष्ट्रिय सभाले यसलाई कसरी अगाडि बढाउन चाहन्छ त्यो उसको आफ्नो अधिकारको कुरा हो। उसले पारित गरिसके पछाडि फेरि प्रतिनिधि सभामा आएर प्रतिनिधि सभाबाट पनि पारित भएर यो प्रमाणीकरणमा गइसकेपछि कानुनी मान्यता प्राप्त गर्नेछ। राष्ट्रपतिले यसलाई प्रमाणीकरण गरिसकेपछि राजपत्रमा प्रकाशित भइसके पछाडि यसले कानुनी मान्यता प्राप्त गर्नेछ। सांसदहरू यति बेला हामीसँग नेकपाका सांसद प्रेम सुवाल हुनुहुन्छ जसले निकै संशोधनहरू राख्नु भएको थियो। तत्कालीन समयमा राज्य व्यवस्था समितिमा छलफल हुँदा पनि यहाँहरूले त्यति धेरै माग राख्नुभयो, त्यति धेरै संशोधनहरू पनि हाल्नु भएको थियो। यहाँ त हरेक विषयमा पनि संशोधन हाल्ने सांसदमा पर्नुहुन्छ। आज सरकारले फास्ट ट्र्याकबाट नागरिकता विधेयक पारित गरेको छ प्रतिनिधि सभाबाट, यसलाई कसरी लिनुहुन्छ? यो संसदमा अब इतिहासमा हामीले सिक्किमे खान्दा लिम्बू डोर्जेहरूले गल्ती गर्यो भनेर हामी त्यही पढ्छौँ। अब नेपालमा पनि त्यो सङ्केत देखियो यो हुन नहुने हो र साथसाथै यो नागरिकता जस्तो विषय चाहिँ जनताको बिचमा छलफल गर्नुपर्ने अब सम्बन्धित समितिमा समेत नलगिकन यो जुन पारित गर्यो यो प्रजातन्त्र विपरीत छ र हामीले देश र जनताको हितका थुप्रै संशोधन राखेको त्यो कुनै पनि स्वीकार गरिएन। यसले चाहिँ देश अब बिस्तारै नेपालीको नरहने दिन आउने सम्भावना छ। यहाँको पनि विमति यसलाई समितिमै लगेर छलफल गर्नुपर्थ्यो भन्ने एक, अर्को चाहिँ वैवाहिक अङ्गीकृतका हकमा यहाँको विमति। वैवाहिक अङ्गीकृत त अब आफ्नो देशको विशेषताअनुसार राखिन्छ। नेपालमा त हामीले 20 वर्षै राख्नुपर्छ भनेर संशोधन राखेको हो र साथसाथै जन्मको आधारमा नागरिकता 2063 को ऐनअनुसार दिइएको थियो। त्यो जन्मको आधारमा दिइएको नागरिकता विदेशीले पनि पाएको भन्ने छ। त्यसैले हामीले विदेशीले पाएको जन्मको आधारको नागरिकता खारेज गर्नुपर्छ भन्ने नै हो। त्यो पनि आएन र एनआरएनलाई पनि अहिले आर्थिक सांस्कृतिक सामाजिक अधिकार सहितको नागरिकता दिने बेला भएको छैन भन्ने हाम्रो संशोधन हो। धन्यवाद। प्रतिनिधि सभाबाट नागरिकता विधेयक पारित भएसँगै सांसदहरूले आफ्नो प्रतिक्रिया दिएका छन्। विशेष गरी माओवादी केन्द्रले पनि आज योभन्दा अगाडि सैद्धान्तिक छलफलकै क्रममा पनि र आज संशोधन हालिसके पछाडि सदनमा दफावार छलफल गर्ने क्रममा पनि नागरिकता विधेयकमा यसअघि राज्य व्यवस्था समितिले जे सहमति जुटाएको थियो त्यसैलाई नै अगाडि बढाउनुपर्छ भन्ने धारणा
राखेको भए पनि आज सरकारले केही विषयलाई चाहिँ स्वीकार गरेर संशोधन मार्फत आएका अथवा भनौँ संशोधन प्रस्तावमा आएका केही विषयलाई समावेश गरेर यो विधेयकलाई पारित गरेको छ अथवा भनौँ यो विधेयक पारित भएको छ। विशेष गरी बाबु वा आमाको थर के राख्न चाहन्छ त्यो नागरिकले अथवा भनौँ निजको सन्तानले त्यसमा बाबु वा आमाको थर राख्न पाउने, लैङ्गिक पहिचानको विषयले पनि निकै पेचिलो बनेको यो नागरिकता विधेयकका हकमा पनि सरकारले लैङ्गिक पहिचान आफूलाई जे राख्न मन लाग्छ त्यो आधारमा राख्न पाउने भनेर भनेको छ। एनआरएनका हकमा पनि एउटा योभन्दा अगाडि गृह मन्त्रालय मातहत भनेर भनिएको थियो, तर सरकारले जुन संशोधनमा आएका तोकिएको अधिकारी भनेर भनिएको छ उसको आफ्नो जिल्ला वा काठमाडौँ जहाँबाट लिन चाहे पनि लिन पाउने भन्ने तरिकाको छ। यसबाहेक अन्य केही व्यवस्थाहरू छ जुन संशोधन मार्फत आएका थिए, सांसदहरूले दर्ता गरेका थिए, तिनका हकमा चाहिँ सरकारले ती संशोधनलाई स्वीकार गरेर विधेयकको मूल अङ्ग बनाएर अगाडि जाने भनेर निर्णय गरेसँगै अथवा भनौँ त्यो जवाफ दिएसँगै ती संशोधनहरू विधेयकको अङ्ग बनेको र आज प्रतिनिधि सभाबाट बहुमतले पारित भएको अवस्था छ। अब यो विधेयक राष्ट्रिय सभामा गइसकेपछि राष्ट्रिय सभामा पनि आफ्नो प्रक्रियागत रूपमा अगाडि बढ्नेछ र राष्ट्रिय सभाबाट पारित भइसके पछाडि फेरि प्रतिनिधि सभामा यो फर्केर आएर प्रतिनिधि सभाबाट पनि यसलाई पुनः पारित गरेर यो प्रमाणीकरणको प्रक्रियामा अगाडि बढ्नेछ। सरकारले ल्याएको विधेयक प्रतिनिधि सभाबाट पारित भएपछि राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले समेत यसलाई हुबहु पारित गरेमा केही जल्दाबल्दा समस्या सल्ट्याउनेछ भने केही विवाद सधैँका लागि रहिरहनेछौँ। हेरौँ संशोधनका मुख्य व्यवस्था र त्यसका असर के हुन सक्छन्। ग्यालेक्सी राजनीतिक संवाददाता जितेन्द्र झाको यो प्रस्तुति। 2072 असोज 3 भन्दा अघि जन्मका आधारमा नागरिकता प्राप्त गरेकाहरूका सन्तानले वंशजको नागरिकता पाउनेछन्। यसका लागि बाबु र आमा दुवै नेपाली नागरिक हुनुपर्नेछ। यस विषयमा राजनीतिक तहमा खासै विवाद थिएन। केपी ओली नेतृत्वको सरकारले अध्यादेशबाट यस्ता नागरिकलाई नागरिकता दिने प्रावधान ल्याएको थियो। पछि सर्वोच्च अदालतले रोकिदिएको थियो। गृह मन्त्रालयका अधिकारीका अनुसार जन्मका आधारमा नागरिकता लिनेका सन्तान झन्डै 5 लाख छन्। उनीहरू नागरिकताका लागि सङ्घर्ष गरिरहेका थिए। बाबुको पहिचान नभए वंशज, बाबुको पहिचान हुन नसकेका तर नेपाली आमाबाट जन्मिएका व्यक्तिले वंशजको आधारमा नागरिकता पाउनेछन्। तर बाबु विदेशी ठहरे वंशजको नागरिकता रद्द हुनेछ। त्यस्ता व्यक्तिले बाबुको नागरिकताका आधारमा अर्को देशको नागरिकता नलिएको स्वघोषणा गरेमा अङ्गीकृत नागरिकता पाउनेछन्। नेपालले पहिलोपल्ट दोहोरो नागरिकता प्रदान गर्ने व्यवस्थालाई कानुनमा समावेश गरेको छ। सार्क राष्ट्र बाहेकमा बसोबास गर्ने गैर आवासीय नेपालीले आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार सहितको नागरिकता पाउनेछन्। झुटा विवरण दिई यस्तो नागरिकता लिएमा त्यो रद्द हुनेछ र 1 वर्षसम्म कैद वा 50,000 रुपैयाँसम्म जरिवाना हुनेछ। नागरिकता संशोधन ऐनको मुख्य विवाद नेपालीसँग विवाह गरेर आउने विदेशी महिलालाई दिइने अङ्गीकृत नागरिकतामा थियो। 2063 को ऐनमा विवाह गरे लगत्तै यस्तो नागरिकता पाउने व्यवस्था थियो। पूर्ववर्ती सरकारले 2075 मा ल्याएको विधेयकमा यसबारे कुनै संशोधन प्रस्ताव थिएन। पछि राज्य व्यवस्था समितिले विवाह गरेको 7 वर्षपछि मात्र अङ्गीकृत नागरिकता दिने प्रस्ताव थप्यो। त्यतिन्जेलका लागि आवासीय अनुमति पत्र दिएर सामाजिक आर्थिक अधिकार सुरक्षित गरिदिएको थियो। वर्तमान सरकारले त्यो विधेयक संसदमा प्रस्तुत नहुँदै फिर्ता लिएर 2063 कै सीमाहीन व्यवस्था नै कायम राख्ने गरी विधेयक ल्याएको हो।